हुन्छ परमेश्वरलाई धन्यवाद। तपाईँ सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। सदा चाहिँ फेरि पनि आज हामी यो साँझको सङ्गतिमा भेला भएका छौँ र फेरि पनि आज हामी नयाँ टपिकमा परमेश्वरको वचन हेर्न गएका छौँ। अनि यो वचन हेर्नुभन्दा पहिले आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनाको अगुवाई म आफै गर्नेछु। धन्यवाद जिउँदो जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ स्वर्ग र पृथ्वीका मालिक प्रभु, तपाईँको चरणमा म आउँदछु। अनि यस समय म प्रार्थना गर्दछु, विशेष गरी जुन वचन बोल्नलाई प्रभु म यस समयमा तयार भएको छु प्रभु, मलाई सहायता गर्नुहोस्। नायका गैरा गुप्ताका कुराहरू अर्थ खोल्नमा, उच्चारण गर्नमा पवित्र आत्मा स्वयं मद्वारा भएर बोल्नुहोस्। मेरो ओठ अनि मेरो गला, मेरो मस्तिष्कमा तपाईँ भएर चलाउनुहोस् अनि म प्रार्थना गर्दछु। अनि जुन वचनहरू म सेयर गर्नेछु प्रभु, त्यो वचनद्वारा आज धेरै व्यक्तिहरूले प्रभु तपाईँलाई विश्वास गर्न सकुन्, धेरै व्यक्तिहरूले प्रभु तपाईँलाई नजिकताबाट जान्न सकुन् र तपाईँको सेवालाई बुझ्न सकुन् पनि म प्रार्थना गर्दछु। धन्यवाद छ। म आफै बोल्नेलाई र सुन्ने प्रत्येकलाई सहायता गर्नुहोस् भन्दै यो वचनको भाग सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दै आशिष माग्छु जीवित जिउँदो प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, हाम्रो यो सेवा सङ्गतिमा तपाईँहरू सबैजनालाई स्वागत छ। आउनुहोस् अब हामी लगत्तै वचन हेर्नेछौँ। अनि आज मैले वचनको टपिक ल्याएर आएको छु। वचनको शीर्षक रहेको छ असल सेवा के हो र कसरी गर्ने है। असल सेवा भनेको के हो र यो चाहिँ कसरी गर्न सक्छौँ भन्ने बारेमा चाहिँ आज हामी येशू ख्रीष्टको जीवनीबाट हामी हेर्न गइरहेका छौँ है। अनि हामी हेर्छौँ भने सेवा भनेको चाहिँ मान्छेले है सेवा विभिन्न किसिमले गरिरहेका हुन्छन् संसारमा। कोहीले के गरेर गरिरहेका हुन्छन्, कसैले पैसा दिएर गरिरहेका हुन्छन्, कसैले मिठो बोलेर गरिरहेका हुन्छन्, कसैले फ्रीमा दान दक्षिणा दिएर है, फ्रीमा केही कुरा न केही कुराको हेल्प गरेर चाहिँ मानिसलाई चाहिँ सेवा गरिरहेका हुन्छन् है। त्यस्तै हामी परमेश्वरमा बाइबलले सेवा चाहिँ हामीले कसरी गर्न सक्छौँ अनि एउटा असल सेवाको भूमिका चाहिँ हामीले कसरी निर्माण गर्न सक्छौँ परमेश्वरमा भएर भन्ने बारेमा चाहिँ हामी आज हेर्न गइरहेका छौँ है। हामी हेर्नेछौँ बाइबलबाट हामी हेर्नेछौँ सुसमाचार यूहन्ना 13:4 हेर्नेछौँ। अनि यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि येशूलाई उदाहरण बनाएर सेवा गर्ने र येशूले जसरी शिरबाट होइन तर पाउबाट गर्नुभएको थियो भन्ने कुराहरूलाई चाहिँ हामी यहाँ पाउँदछौँ है। अनि त्यसै गरी जसरी येशू ख्रीष्टले चाहिँ आफूले चाहिँ एकदमै नम्र होचिकन उहाँ चाहिँ नम्र भएर होची र तलबाट सेवाका स्टार्ट गर्नुभएको थियो, त्यसरी तपाईँ र मैले पनि हामीले चाहिँ होचिकन सेवा स्टार्ट गर्नुपर्छ भन्ने बारेमा हामी यहाँ पाउँछौँ। आउनुहोस् हामी हेर्नेछौँ यूहन्ना 3:4 र 5 यहाँ के लेखेको छ भन्दाखेरि अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिर वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुन्नु लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। अनि यहाँ हामीले के भेट्छौँ त भन्दाखेरि येशू ख्रीष्ट जब है 12जना चेलासँग जब येशू ख्रीष्ट साँझ परेको बेलामा है, जब उहाँको त्यो मृत्यु हुनुभन्दा अगाडिको केही दिन अगाडि है, अनि उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्नो 12जना चेलाहरूलाई आफ्नो नजिक राखेर चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि आफ्नो हातले चाहिँ के गर्नुभयो त उहाँले ती चेलाहरूको चाहिँ खुट्टा धोइदिनु भयो। उनीहरूको गोडालाई धोएर चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्नो तौलियालाई चाहिँ उहाँले एकदमै राम्रोसँग सफा गरेर चाहिँ उनीहरूको अगाडि के गर्नुभयो त उहाँले देखाउनु भयो। अनि योबाट हामीले के उदाहरण सिक्छौँ भन्दाखेरि येशू ख्रीष्टको जीवनीबाट चाहिँ यहाँ येशू ख्रीष्ट यस्तो ठुलो व्यक्ति भएर पनि आज चाहिँ उहाँ होचिएर चाहिँ चेलाहरूको अगाडि प्रकट हुनुभएको छ क्या है। अनि चेलाहरूको अगाडि चाहिँ आफैलाई के गर्नुभएको छ भन्दाखेरि एकदमै नम्र पार्नु भएको छ। उहाँले आफैले चाहिँ उहाँको अगाडि चाहिँ एकदमै समर्पण भएको चाहिँ देखाउनु भएको छ क्या यहाँ चाहिँ है। अनि परमेश्वर त येशू ख्रीष्ट ती चेलाहरूको त्यहाँ गुरु हुनुहुन्थ्यो नि त जस्तो भए पनि, तर पनि म गुरु हो भनेर उहाँले इज्जत मान सम्मान र पद खोज्नु भएन। तर उहाँ चाहिँ के गर्नुभयो त भन्दाखेरि उनीहरूसँग होचिएर चाहिँ उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्ना चेलाहरूको चाहिँ खुट्टालाई धोएर के गर्नुभयो त सफा तौलियाले बेरेर पुस दिनुभयो। अनि योबाट चाहिँ एउटा
असल उदाहरण चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि चेलाहरूको अगाडि छाप स्वरूप चाहिँ छोड्नुभयो। त्यसै गरी जसरी येशू ख्रीष्टले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो, आज भलै त्यसरी तपाईँ र मैले हामी सबै विश्वासीहरूको खुट्टा धुँदै हिँड्न नसकौँला, तर येशू ख्रीष्टको जीवनीबाट हामीले एउटा उदाहरण लिन सक्छौँ कि उहाँ जसरी होचिनु भएको थियो चेलाहरूको अगाडि है, अनि त्यसै गरी तपाईँ र म पनि विश्वासी भाइ-बहिनीहरूको अगाडि है, परमेश्वरको सेवाकाई गर्ने जनहरूको अगाडि र अन्य जातिहरूको अगाडि पनि हामी होचिकन जब उनीहरूसँग नम्र व्यवहार देखाउँछौँ भने आज तपाईँ र मेरो उदाहरणलाई देखेर पनि उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ आउन सफल हुन्छन्। आमेन। त्यसै कारणले हामीले योबाट के कुरा सिक्छौँ भन्दाखेरि आज येशू ख्रीष्ट जस्तै हामी होचिनु अति नै आवश्यक छ, अनि तब मात्र तपाईँ र मैले असल सेवा गर्न सक्छौँ। अनि त्यही नै असल सेवा हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्दछौँ है। अनि येशू स्वयंले भन्नुभएको छ, अनि मानिसको पुत्र चाहिँ सेवा पाउनलाई होइन सेवा दिनलाई आएको हो भनेर उहाँले चाहिँ सिकाउनु भएको छ है। अनि एउटा इक्जाम्पल, बिग इक्जाम्पल चाहिँ तपाईँ र मेरो निम्ति उहाँले छोडेर जानुभएको छ कि तपाईँ र मैले उहाँको यो उदाहरणलाई चाहिँ पालन गरिरहेका छौँ त आज तपाईँ र मैले चाहिँ सिक्नुपर्ने कुरा चाहिँ यहाँ रहेको छ है। अनि परमेश्वरले प्रभु येशू ख्रीष्टले जसरी तपाईँ र मेरो खातिर आएर संसारमा एउटा कमाराको रूप धारण गरेर होचिनुभयो, आफ्नो जीवनलाई समर्पण गर्नुभयो, अनि चेलाहरूको अगाडि जुन नमुना उहाँले प्रकट गर्नुभयो के तपाईँ र मैले त्यस्तै नमुना प्रकट गरिरहेका छौँ त? के तपाईँ र मैले प्रभु येशूको त्यो उदाहरणलाई हाम्रो जीवनमा लागू गरिरहेका छौँ त? आज तपाईँ र मैले आफैले आफूलाई जाँच्नु पर्नेछ है। अनि तपाईँ र मैले आफूले आफूलाई जाँचेर जब परमेश्वरको यो उदाहरणलाई हाम्रो जीवनमा लिने कोसिस गर्छौँ भने प्रभु येशूले तपाईँ र मेरो जीवनमा चाहिँ अनन्तको राज्य साथसाथै हाम्रो जीवनमा धेरै ठुलो आशिषले के गर्नुहुनेछ त भरिपूर्ण पार्नुहुनेछ। आमेन। हामीले असल सेवा चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्छौँ कि येशू ख्रीष्टले असल सेवाको उदाहरण दिनुभएको छ। आफ्नो त्यो पदलाई नखोजेर है, एउटा चेलाहरूको अगाडि चाहिँ झुकेर काम गर्नुभएको छ है। अनि हामीले कसरी सेवा गर्न सक्छौँ भन्दाखेरि नम्र भएर आफूले आफूलाई समर्पण गरेर चाहिँ हामीले के गर्न सक्छौँ त असल सेवा गर्न सक्छौँ है। अनि जहिले पनि सेवा गर्ने मान्छेमा चाहिँ यो हृदय हुनुपर्छ कि है पद है हामीले यहाँ हेर्न सक्छौँ। हामी 2 नम्बर पोइन्टमा आएका छौँ। हामी चाहिँ यहाँ के भनेको छ भन्दाखेरि पद पाउनको लागि सेवा नगरेर समर्पणका लागि सेवा दिने है। अनि हामीले असल सेवा कसरी गर्न सक्छौँ त भन्दाखेरि हामीले आफूले पद पाउनको लागि सेवा नगरेर है, मैले चाहिँ पद पाइदिएको भए हुन्थ्यो, मैले इज्जत पाइदिएको भए हुन्थ्यो भन्ने कुरालाई नराखेर, तर हामी आफूले समर्पण गरेर चाहिँ जब सेवा गर्छौँ भने, अरूलाई सेवा दिन्छौँ भने त्यो प्रकारले चाहिँ हामीले के गर्न सक्छौँ त असल सेवा चाहिँ हामीले गर्न सक्दछौँ। अनि हामी त्यसै गरी हेर्नेछौँ 3रो नम्बर पोइन्टमा, सेवा गर्ने व्यक्ति जवाफदायी भई म भन्दा माथि कोही छ जसलाई मैले जवाफ दिनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ है। अनि हामीले कसरी असल सेवा दिने व्यक्ति बन्न सक्छौँ त भन्दाखेरि तपाईँ र म चाहिँ जवाफदायी हुँ भन्ने कुरालाई मनमा राखेर के है, मैले चाहिँ के गर्नुपर्छ त जवाफ दिनुपर्छ, म चाहिँ जवाफदायी छु आफै नै है। अनि मभन्दा माथि चाहिँ कोही हुनुहुन्छ जसलाई चाहिँ मैले के गर्नुपर्छ त लेखा दिनुपर्छ, मैले उहाँलाई चाहिँ जवाफ दिनुपर्छ भन्ने कुरा जब तपाईँ र मैले मनमा राखेर सेवा गर्छौँ भने तपाईँ र मैले चाहिँ के गर्न सक्छौँ त असल सेवा चाहिँ अरूलाई दिन सक्दछौँ है। अनि त्यसै कारणले तपाईँ र मैले चाहिँ यो सोच्नुपर्छ कि आज सेवा दिँदैछौँ भने हामी जवाफदायी पनि छौँ भन्ने कुरालाई चाहिँ हामीले सोचिराख्नुपर्छ। अनि त्यस पछाडि तपाईँ र मैले चाहिँ असल प्रकारको जुन येशू ख्रीष्टले सेवा दिनुभएको थियो संसारका मानिसहरूलाई, आफ्नो चेलाहरूलाई, हो त्यही प्रकारको सेवा चाहिँ हामीले पनि अरू मानिसलाई के गर्न सक्छौँ त दिन सक्दछौँ। हामी त्यसै गरी अर्को पोइन्ट हेर्नेछौँ, 4 नम्बर पोइन्ट, सेवा गर्दा नम्रतामा झुकेर गर्नुपर्छ है। अनि हामीले कसरी सेवा गर्न सक्छौँ त भन्दाखेरि नम्रतामा झुकेर, जब तपाईँ र म नम्रतामा झुकेर चाहिँ हामीले सेवा गर्दछौँ भने तपाईँ र मैले चाहिँ प्रभु येशूले गर्नुभएको जस्तै सेवा चाहिँ हामीले अरूलाई दिन सक्दछौँ है। तपाईँ र म सेवा गर्ने भन्छौँ तर तपाईँ र ममा नै नम्रता छैन है, एकअर्कामा झुकाव छैन है, एकअर्कामा त्यो होचिने कुरा छैन भने हामीले चाहिँ कहिले पनि चाहिँ उनीहरूलाई, अरू व्यक्तिहरूलाई चाहिँ प्रभुले दिनुभएको सेवा चाहिँ दिन सक्दैनौँ है। त्यसै कारणले एउटा असल सेवा दिने व्यक्ति बन्न चाहन्छौँ भने तपाईँ र मैले चाहिँ
के गर्नुपर्छ त भन्दाखेरि आफैले आफूलाई नम्रतामा झुकाउन अति नै आवश्यक छ है। जब तपाईँ र म नम्रतामा झुकेर अरूलाई सेवा दिन चाहन्छौँ भने हाम्रो सेवा चाहिँ के हुन्छ त भन्दाखेरि फलदायक हुँदै र वृद्धि हुँदै जान सक्दछ। अनि त्यसै गरी हामी अन्तिम हेर्नेछौँ येशूको वास्तविक सेवाको नमुनालाई उदाहरण बनाउने है। अनि हामीले कसरी असल सेवा दिन पनि सक्छौँ भन्दाखेरि येशू ख्रीष्टको वास्तविक सेवाको नमुनालाई चाहिँ बुझेर अनि त्यही उदाहरणलाई चाहिँ हाम्रो जीवनमा लागू गरेर चाहिँ तपाईँ र मैले चाहिँ असल सेवा चाहिँ अरूलाई दिन सक्दछौँ है। अनि येशू ख्रीष्टले कसरी दिनुभयो त भन्दाखेरि संसारमा आएर उहाँले रोगी बिरामीहरूलाई चङ्गाइ पार्नुभयो है। अनि एकदमै घाउ खटेर आएका व्यक्तिहरूसँग पनि सम्बन्ध राख्नुभयो, अन्धहरूसँग, गरिब दुखीसँग है, एकदमै नराम्रो काममा लागेका व्यक्तिहरूसँग पनि उहाँले सङ्गत गर्नुभयो। अनि उनीहरूलाई चाहिँ आफ्नो अँगालोमा लिनुभयो कि है, मानिसले पापी हो, मानिसले गलत हो भनेर हेपेका व्यक्तिहरूलाई चाहिँ आफ्नो बनाउनु भयो है। मानिसहरूले दोष लगाउने व्यक्तिलाई चाहिँ उहाँले के गर्नुभयो त निर्दोष तुल्याउनु भयो कि है। सबै मानिसले त्यागेका, सबै मानिसले छोडेका व्यक्तिहरूलाई चाहिँ प्रभुले आफ्नो बनाएर चाहिँ उनीहरूलाई सेवा दिनुभयो र उनीहरूलाई चाहिँ प्रभुमा डोर्याएर ल्याउनु भयो। हो त्यही इक्जाम्पलद्वारा है, उहाँको वास्तविक त्यो सेवाको नमुनालाई हामीले चाहिँ उदाहरण बनाएर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो जीवनबाट प्रभुको असल सेवा चाहिँ हामीले के गर्न सक्छौँ त बगाएर अरूको अगाडि देखाउन सक्छौँ। अनि जब तपाईँ र मैले प्रभु येशूको त्यो वास्तविक नमुनालाई हेर्छौँ, त्यो उदाहरणलाई हेर्छौँ अनि त्यो अनुसार जिउने कोसिस गर्छौँ भने आज तपाईँ र मेरो जीवनबाट पनि त्यो असल सेवा चाहिँ बगेर जान्छ, जोद्वारा चाहिँ मानिसहरू देखेर चाहिँ प्रभुमा आउन सक्छन् है। अनि त्यो प्रभुको प्रेमलाई अनि प्रभुको त्यो असल सेवालाई चाहिँ हाम्रो जीवनबाट चाहिँ उनीहरूले देख्न सक्दछन्। त्यसै कारणले जसरी प्रभु स्वयं राजाका राजा प्रभुका प्रभु भएर पनि है, एउटा परमेश्वरको पुत्र भएर राजकुमार भएर पनि आफूलाई होच्याएर जसरी सेवा दिन सिकाउनु भयो, एउटा उदाहरण छोडेर जानुभयो, उहाँले त त्यो काम गर्नुभयो भने के तपाईँ र मैले त्यो काम गर्न सक्दैनौँ त? आज तपाईँ र मैले चाहिँ यो प्रश्न आफूले गर्नुपर्दछ है। अनि त्यस पछाडि तपाईँ र मैले चाहिँ उहाँले गरेको जस्तै सेवा चाहिँ हामीले गर्न सक्छौँ। अनि यो प्रत्येक विश्वासीलाई आवश्यक छ यो गर्न है, किनभने हामीलाई चाहिँ सिकाएर कसले जानुभयो त? परमेश्वरले। त्यसै कारणले हामीले चाहिँ यो गर्नु अति नै आवश्यक छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो प्रभुको वचन चाहिँ म यतिकैमा एन्डिङ गर्दछु। आउनुहोस् अब हामी अन्तिम प्रार्थना गर्नेछौँ यो वचनको लागि। अनि यो वचनद्वारा चाहिँ हामी सुन्ने प्रत्येकलाई अनि बोल्ने प्रत्येकलाई हामी सबैलाई चाहिँ प्रभुले आशिष दिनुभएको होस् र यो वचनद्वारा चाहिँ हाम्रो जीवनमा पनि प्रभुको सेवाको कामहरू चाहिँ बढ्दै गएको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् म प्रार्थना गर्नेछु। धन्यवाद छ जिउँदो जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै प्रभु जुन वचन तपाईँले आज हाम्रो बिचमा दिनुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै प्रभु तपाईँको त्यो असल सेवा के हो त्यो बुझ्न सकौँ हामीले। त्यो बुझेर प्रभु त्यो सेवामा लाग्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। अनि त्यो सेवामा निरन्तरता दिनलाई प्रभु हामीलाई गाइड गर्नुहोस् प्रभु येशू। आज प्रभु नम्रतामा रहेर प्रभु आफूलाई होच्याएर आफ्नो पद नखोजेर, आफ्नो इज्जत नखोजेर प्रभु आज एक्लै अर्कालाई हामी सेवा दिन सकौँ र सेवा गर्न सकौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् महान प्रभु। त्यो तपाईँको उदाहरण र तपाईँको त्यो सेवाको नमुनालाई लगेर प्रभु हामी त्यसलाई अँगालेर अगाडि बढ्न सकौँ। हामीलाई त्यो सिक्ने व्यक्ति बनाउनुहोस् प्रभु। हामीलाई त्यो झुक्ने व्यक्ति बनाउनुहोस् प्रभु। म तपाईँमा प्रार्थना गर्दछु यो वचनबाट हामी प्रत्येकलाई आशिष मिलेको होस् प्रभु। धन्यवाद छ यो वचन बोल्नमा मलाई सहायता गर्नुभएको लागि। तपाईँलाई धन्यवाद दिँदै अगाडिको भाग तपाईँको हातमा राख्दछु प्रभु, सहायता गर्नुहोस् भन्दै आशिष अनुग्रह माग्दछु जीवित जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। जय मसीह।